विश्रामपछि स्वागत छ राजनीति र विकासमा। हामी राजनीति र विकासमा सरकारले ल्याएको 15 पञ्चवर्षीय योजना अर्थात् संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो योजनाबद्ध विकासको योजना पनि हो यो, यसका विषयमा कुराकानी गरिरहेका छौँ। र यो योजनाबद्ध विकासको 5 वर्षको लक्ष्य निर्धारण हेर्दाखेरि 5.9% रहेको आर्थिक वृद्धि दरलाई 10.6% पुर्याउने, त्यसै गरी 28.6% रहेको बहुआयामिक गरिबीको दरलाई 14% झार्ने, त्यसै गरी 11.4% रहेको बेरोजगारी दरलाई 4% झार्ने लक्ष्य राखेको छ भने कृषिमा 5%, उद्योगमा 15% र सेवा क्षेत्रमा 9% वृद्धि दर कायम गर्ने भनेर पनि उसले लक्ष्य निर्धारण गरेको छ। सँगसँगै यसलाई मूलत समाजवाद उन्मुख योजना भनेर पनि उसले घोषणा गरेको छ। यो समाजवाद उन्मुख घोषणा योजना भनेको के हो, यसले कहाँ पुर्याउँछ, अनि यी लक्ष्यहरू हासिल गर्नका लागि कति चुनौतीपूर्ण छन्, अथवा लक्ष्य त्योभन्दा धेरै राख्न सकिन्थ्यो र कम राखिरहेको छ, अथवा यो लक्ष्य नै महत्त्वाकाङ्क्षी हो, त यस विषयमा हामीले कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, धन्यवाद। सुरुवात चाहिँ योजनाबद्ध विकासका विषयमा राखिएको छलफल थियो राष्ट्रिय विकास परिषदको, त्यो परिषदको बैठकको छलफलमा यहाँ भएका योजनाहरूका लक्ष्यहरू निर्धारण हुन सक्छन् कि सक्दैनन् भन्ने विषयभन्दा बढी चाहिँ समाजवाद उन्मुख भनेको के हो भन्ने प्रश्नहरू ज्यादा उठे, यो चाहिँ किन त्यसो भएको थियो? अब यो संविधानमा राखिएको प्रावधानलाई टेकेर हामीले यो योजना तयार गरेका छौँ, दीर्घकालीन सोच पनि र यो आवधिक योजना पनि भन्ने प्लानिङ कमिसनको पोजिसन रह्यो। त्यो भएपछि प्रश्न त्यही गएर अड्कियो, समाजवाद उन्मुख भने हो के, तपाईँहरूले कसरी परिभाषित गर्नुभएको छ र यो कसरी हासिल हुन्छ त्यसमा भन्नुहोस् भन्दाखेरि मलाई लाग्छ मैले जहाँ तक बुझेँ योजना आएको तर्फबाट पनि कुनै त्यस्तो प्रष्ट एन्सर अझै हामी छलफलकै क्रम छौँ, परिमार्जन गर्दैछौँ, त्यसमा हामीले यही भनेर भन्न सकिँदैन भनेको संविधानको प्रस्तावनामै लोकतान्त्रिक समाजवाद उन्मुख भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ, तर यहाँ शिक्षा नीति आउँदा पनि समाजवाद उन्मुख शिक्षा नीति अनि आर्थिक नीतिको पनि समाजवाद उन्मुख आर्थिक नीति, यी हरेक क्षेत्रमा समाजवाद उन्मुख भनेर लेख्दै गर्दा लोकतान्त्रिक भन्ने शब्द चाहिँ छुटिरहेको छ। यो समाजवाद उन्मुख भनेको लोकतान्त्रिक भने पनि नभने पनि एउटै मिनिङ लाग्ने हो कि, यसको के फरक छ? फरक छ। अब यो बारेमा त्यहाँ छलफलमा पनि आए कुराहरू, त्यसमा कसैले डाइरेक्टली कसैले इन्डाइरेक्टली यो प्रश्नहरू उठाएर कुराहरू भए हुँदाखेरि के कुरामा गएर अडियो भन्दा नेपालको लागि समाजवाद भनेको त्यही नै हो जसमा चाहिँ कोही पनि भोकर रहँदैन, कसैको पनि आधारभूत आवश्यकताहरू पूर्ति नभएको कोही हुने छैन भन्दै गएर त्यसरी टुङ्गियो त्यो। अब जहाँसम्म परिभाषाकै कुरा गर्दा लोकतान्त्रिक समाजवाद अझ राजनीतिक विश्लेषकहरूले कुरा गर्दाखेरि त समाजवादी लोकतन्त्र होइन यो दुईवटामै फरक छ भन्ने कुराहरू आइराखेको छ। त्यस कारणले लोकतान्त्रिक समाजवादकै यो आधारशिला निर्माण गरेको हो भन्नेमा तर्क चाहिँ रहे, तर प्रष्ट रूपमा चाहिँ त्यो कुरो शब्दमै आएन, लिखितमा त्यो प्रमाण। तर यसो छ, त्यहाँभित्र जुन चाहिँ समृद्धि र सुखी नेपालको परिकल्पना भनेका केही आधारहरू भनिएकोमा एउटा कम्प्रिहेन्सिभ डेमोक्रेसीको स्ट्रेन्थेनिङ भन्ने पनि त्यहाँ राखिया छ, यसरी इन्डाइरेक्ट चाहिँ छ, तर लोकतान्त्रिक समाजवादको सबलीकरणको लागि भन्ने किसिमको चाहिँ हाम्रोमा सबभन्दा समस्या चाहिँ शब्द चयन नै संविधान निर्माणका क्रममा पनि थुप्रै झगडाहरू भए, वाद विवादहरू भए, होइन झगडा नभनेर त्यसलाई बहस भन्न पनि सकियो, तर झगडाकै रूप लियो त्यसले, समाधानका लागि धेरै समय पनि लियो। अहिले पनि यत्रो 15 योजनाको विषयमा कुरा गर्नु थियो, यसले 3 तहका सरकारलाई कसरी समेट्न सक्छ, ती सबै सरकारलाई एकसाथ प्रयोग हुने वातावरण कसरी बन्छ भन्ने विषयभन्दा समाजवाद भनेको के हो भनेर प्रश्न सोधिने र जवाफ दिन आछु आछु हुने स्थिति बन्यो नि, यो चाहिँ हामी शब्दमा रुमल लिएको अवस्था हो नि, होइन? यसो छ, कुनै पनि नीति बनाउँदा है सोच बनाउँदा त्यसमा त्यो अवधारणाको हिसाबबाट प्रष्टता आउनु जरुरी हुन्छ, किनभने यसको धेरै अर्थ लाग्ने हुनाले र फरक फरक स्कुलबाट आएका फरक सैद्धान्तिक आधार भएकाले फरक तरिकाले इन्टरप्रेट गर्ने हुनाले त्यसलाई फरक तरिकाले बुझाउने बुझ्ने हुनाले
योजना आयोगले कसरी बुझ्यो त्यसलाई र कसरी बनायो भनेर त्यो प्रश्न उठ्नु स्वाभाविकै हो. योजना आयोगसँग यसको जवाफ थियो कि थिएन भन्दा वास्तवमा भन्यो भने सिधा जवाफ थिएन र यो थिएन र यो कुरो राष्ट्रिय योजना आयोगको उपाध्यक्षजीले पनि त्यसलाई स्वीकार गर्नु हो. उहाँले भन्नु हामी यसमा धेरै अल्झिएनौँ, यसलाई अझै परिमार्जन गरेर डिस्कोर्समा लैजाउँ तर टुङ्गिएको भनेर हामीले भनेका छौँ. यो राजनीतिक कुरा पनि हो भन्ने हिसाबबाट उहाँले डाक्टर साहब त्यो त्यहाँ पेस गरिएको मध्ये पञ्चवर्षीय योजना त पारित भयो, दीर्घकालीन सोच थियो, दीर्घकालीन अवधारणा 25 वर्षे त्यो चाहिँ त्यसमाथि प्रश्न उठिसकेपछि त्यो चाहिँ अब फेरि परिमार्जन गर्छौँ सुझावसहित हामी अनि मन्त्री परिषदले पारित गर्छ भनेर छोडिएको छ. पुरै सोचपत्र नै हो, पुरै आधारपत्र नै त्यसलाई फेरि त्यसमा गर्ने परिमार्जनहरू आएका सुझावहरूलाई ध्यानमा राखेर गरेर अनि क्याबिनेटले पास गर्ने हो. त्यो दीर्घकालीन सोच मात्र त्यो त प्रक्रिया पनि भयो, यता छलफल गरेर अनुमोदन हुन्छ त्यसपछि त्यसलाई कार्यान्वयन चाहिँ मन्त्री परिषदबाट पारित गरेपछि मात्रै गरिन्छ. त्यसले एउटा कानुनी स्वरूप भनौँ न होइन वैधानिक स्वरूप चाहिँ त्यति बेला लिन्छ जब क्याबिनेटले त्यसलाई पास गर्छ र विकास परिषदले दिएका सुझावहरू त्यहाँ उठेका कुराहरूको केही हदसम्म त्यसमा चाहिँ सम्बोधन भएको कुराहरू हुन्छ. त्यहाँ यदि कोही कुरा मिस भएको रहेछ भने त्यो कुरा राखेर पनि अनि क्याबिनेटमा लगेर पास गरिन्छ. यो लक्ष्य छ नि आर्थिक वृद्धिको लक्ष्य 5.9 अहिले रहेको छ, त्यसलाई चाहिँ 10.6% पुर्याउने. त्यो पुर्याउनका लागि खालि आर्थिक वृद्धि चाहिँ वृद्धि दर चाहिँ त्यति पुर्याउने भनेर लक्ष्य निर्धारण गरेर त पुग्दैन, बाँकी कुराहरू गर्ने योजना कस्तो पाउनु? यसो छ, यो आधार लिएको वर्ष यही नै हो 75-76. त्यसपछिको 5 वर्षभित्र उपलब्ध हासिल गर्ने जुन ग्रोथ रेट हो त्यसको बारेमा सबैभन्दा बढी त्यहाँ स्ट्रेस गरेको कुरा के हो भन्दा कि चाहिँ यो तिनवटा योजनाहरूले पुरा गर्छन् यो लक्ष्य. त्यसमध्ये यो 5 औँ योजना भनेको वास्तवमा आधारशिला तयार गर्ने योजना हो. यो 15 छ भन्ने त्यसरी लिएको छ भने चाहिँ धेरै चाहिँ इन्भेस्टमेन्टहरू इन्फ्रास्ट्रक्चरमा हुने, उद्योगमा बढी जोड दिने र सर्भिस सेक्टरमा जुन अहिले नै ग्रोथको ट्रेन्डमा छ त्यसलाई चाहिँ सघाउने भन्ने हिसाबबाट गएको छ. अब सबभन्दा हेर्नुपर्ने कुरा कहाँनिर छ भने जति लगानी गर्ने भनिएको हो त्यो लगानी उपलब्ध हुने बाटो हाम्रो आन्तरिक स्रोत एउटा रह्यो, त्यो बाहेक आउने भनेको हामीले लोन लिनु पऱ्यो, ग्रान्ट लिनु पऱ्यो, यही नै हो. अब जुन धन्नै 900 खरबको जुन छ होइन, अब त्यसलाई चाहिँ पुरा गर्ने बाटोहरू अहिले प्रोजेक्ट गरेर भनिएको छ तर वास्तवमा सबभन्दा हामीलाई गाह्रो बाटो चाहिँ प्लानिङ गर्दा केमा हो भने जुन यो प्लानमा पनि त्यो कुरो प्रष्टै देखिया छ. त्यहाँनिर अर्थमन्त्रीजीले यही कुरामा चाहिँ वास्तव भन्यो भने त्यो आधारपत्रमा भनिएका कुरालाई एक प्रकारले क्वेसन गर्नुभयो है, आखिर आउँछ रिसोर्स कहाँबाट त भन्ने कुरा चाहिँ उहाँले इन्डाइरेक्टली त्यो कुरो राख्नुभयो. अर्थमन्त्रीले नै प्रश्नपट्टि लाग्यो एक प्रकारले, उहाँले चाहिँ तपाईँहरूले सिधै प्रोजेक्सन गर्नुभयो है, रिस्कहरूको कहीँ पनि आकलन भएन है, र यो हुन्छ कहाँबाट र कहाँबाट आउँछ भन्ने बाटोमा अझै काम गर्नु पऱ्यो भन्ने कुरा अर्थमन्त्रीको त्यो ओपनिङ स्टेटमेन्ट. त्यसमाले त्यहाँनिर पनि कुरो के भने लिनियर प्रोजेक्सन हो यो होइन, यसरी हुन्छ भनेर सिधा प्रोजेक्सन हो. र हामीलाई गाह्रो के हुन्छ भने हामी 2-3 वर्षको त ठिकसँग प्रोजेक्ट गर्नलाई हामीलाई गाह्रो हुन्छ, हामीले 5 वर्षको प्रोजेक्सन भनेको हाम्रो रिस्की पार्ट हो त्यही मेरो हो. त्यसमा त्यहाँ भनिएका जुन फिगर्सहरू छन् अङ्कहरू भन्दा पनि के आधारमा के मान्यताको आधारमा ती अङ्क निकालिए भन्ने बढी जरुरी हुन्छ. त्यसमाले एउटा कुरा योजना आएको तर्फबाट आधारपत्र सेयर गर्दा भनियो के छ भने है अङ्कहरूमा धेरै नगर्नु होला है, अझै हामी अङ्क परिमार्जन गर्दैछौँ भनेपछि यो आर्थिक वृद्धि दर चाहिँ 10.6% त्यो 11.6 पनि जाला, 9 पनि अड्केला. अब मोटामोटी यही रेन्जमा हुन्छ भन्नेमा हो होइन, त्यो 10 अथवा 9.6 नै हुन्छ भन्ने कुरामा पनि त्यसै रिजिड चाहिँ भयो जस्तो त्यहाँ मैले बुझिनँ है. र यही कुरा आयो कि चाहिँ हामीलाई यो मध्यावधि मूल्याङ्कन भर्खर भएको छ, किनभने यो 14 औँ योजनाको मध्यावधि मूल्याङ्कनको रिपोर्ट त भर्खर आइराखेको छ, अब त्यसलाई यसमा चाहिँ राम्रोसँग
हामीले चाहिँ अन्तिममा के आउँछ हेरेको छैन, मध्यावधिको आधारमा हो यो। त्यसमा अझै पनि केही अङ्कहरू यताउता हुन सक्छन् है, केही लक्ष्यहरू यताउता हुन सक्छन् है भन्ने इन्डिकेसन चाहिँ त्यहाँ उहाँहरूले दिनुभएको छ। भनेपछि यो यो लक्ष्य हासिल हुन्छ कि हुँदैन भन्ने बहस पनि त्यति साह्रो त्यो अन्तर्भुक्त नहुने होइन। अब त्यसमा पनि अलिकति ओपन ठाउँ छ। त्यो के छ भन्दा हामीले अलिकति हायर साइडमा राखेकै छौँ है, यो योजनाले गर्दा यस्तो हुन्छ, हामीले गर्दा पनि त्यस्तै हुन्थ्यो कहिले काहीँ। त्यो के हो भन्दा ठ्याक्कै यही भनेर भन्दा पनि अलिकति माथिल्लो साइडमा राख्ने हुन्छ। त्यसमा यसपटक पनि यो पाँचौँ योजना पन्ध्रौँ योजना तयारीको सन्दर्भमा हामीले अलिकति हायर साइडमा राखेका छौँ है, लक्ष्य चाहिँ भन्ने इन्डिकेसन चाहिँ योजनाले दिएको छ। त्यसमा त्यो फिगर ठ्याक्कै यही भन्ने भन्दा पनि त्यसको वरिपरिको कुराहरूमा बढी हेर्नुपर्छ है भनेर उहाँहरूले भन्नुभयो। यो 28.6% रहेको बहुआयामिक गरिबीको दरलाई चाहिँ 14% झार्ने, 11.4% रहेको बेरोजगारी दरलाई 4% झार्ने जुन लक्ष्य राखिएको छ नि, यी लक्ष्यहरूसँग जोडिने आय आर्जन वृद्धि हुने योजनाहरू अनि बेरोजगारी दर घटाउन त रोजगार हुने योजनाहरू होलान्, ती चाहिँ कस्तो पाइया छन्? अब यस्तो छ, अहिले चाहिँ यो आधारपत्रमा रणनीतिक र नीतिगत कुराहरू मात्र हो होइन, एक्चुअल कार्यक्रमहरू कसरी इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा त अब अझै डिटेलमा बनाएपछि आउने हो। यसमा चाहिँ सबभन्दा ज्यादा अहिले त्यहाँ जसरी प्रस्तुत भएको छ त्यसमा चाहिँ अब गरिबीको पाटोमा चाहिँ जसरी अहिले रिडक्सन भइराखेको छ त्यो एब्सोल्युट पोभर्टी पनि यो बहुआयामिक पनि यो दुइटैमा जसरी रिडक्सन भइराखेको छ त्यसलाई हेर्दा यो उपलब्ध हुन सक्छ भन्ने किसिमको त्यसमा चाहिँ ट्रेन्ड हेरेर अब एब्सोल्युट पोभर्टीको करिब 1% पर इयरको हिसाबबाट घटिराखेको हो है। त्यसमा अहिले 5 वर्ष भनेको छ, त्यो घट्दाखेरि मोरलेस 18 घटेर 12-13 आउँछ भन्ने मोरलेस लजिकल छ त्यो। अब बहुआमाको एउटा के छ भने यो एकदमै कहिले एकदम बढ्ने कहिले घट्ने हुन्छ, त्यो रिलेटिभ छ धेरै हिसाबबाट त्यो। त्यसले गर्दाखेरि यो जुन ठ्याक्कै यति नै घट्छ घट्दैन भनेर भन्न गाह्रो छ, बढ्न पनि सक्छ भन्न पनि सक्छ र घटेर त्यतिसम्म आउनै नसक्ने भन्ने पनि होइन। तर एफर्टहरू जुन चाहिन्छ यसलाई त्यसको बारेमा चाहिँ निकै नै धेरै एफर्ट चाहिँ लगाउनु पर्ने हुन्छ। जुन पनि क्षेत्रमा लगानीको कुरा गरेका छौँ, इम्प्लोइमेन्ट जेनेरेसनको कुरा गरेका छ र इन्कम वृद्धि यहाँबाट हुन्छ नेपालीको भनेको छ, त्यो क्षेत्रहरूमा चाहिँ जे मान्यता राखेर यो लगानी हुन्छ र यसको खर्च पनि हुन्छ भन्ने जुन मान्यता राखिया छ त्यहाँनिर प्रश्न गर्ने ठाउँ त्यहाँनिर हो। यत्तिकै अङ्क राखेर प्रोजेक्ट गर्दाखेरि धेरै त्यसमा चाहिँ छलफल गरिराख्नुपर्ने त्यति छैन, तर जे मान्यताको आधारमा भएको छ र जे ट्रेन्ड छ अहिले त्यो ट्रेन्ड हेर्दाखेरि होला त भनेर भन्दा निकै नै एफर्ट लाउनु पर्ने मध्येमा पर्छन् यिनीहरू। अब यो हामीले धेरै कुरामा योजना बनाउँदाखेरि पनि बजेट छुट्याउँदाखेरि पनि प्राथमिक कुरा चाहिँ हाम्रो कृषि नै हो है, त्यसपछि ऊर्जा क्षेत्र, त्यसपछि पर्यटन क्षेत्र हाम्रा चाहिँ प्राथमिकताका क्रममा पर्छन् भनेर गरिन्छ। तर यहाँ लक्ष्य निर्धारण गरेको हेर्दाखेरि चाहिँ आर्थिक वृद्धि चाहिँ 10.6 गर्दै गर्दा कृषिमा वृद्धि चाहिँ 5%, उद्योगको वृद्धि दर चाहिँ 15% पुर्याउने होइन, अनि सेवा क्षेत्रमा 9% पुर्याउने भनेको छ। यो कृषि चाहिँ सबैभन्दा लक्ष्यमै कमजोर छ, कृषिमा गाह्रो पनि छ। कृषिमा हामीहरूको अहिले जसरी जुन प्रकारको वृद्धि दर छ त्यसैलाई आधार मानेर यो प्रोजेक्सन गरेको हो र वास्तवमा जबसम्म यान्त्रिकीकरण हामीहरूको आधुनिकीकरण हुँदैन र जमिनको जसरी हामीले उपयोग गरिरहेका छौँ अहिले त्यसमा आमूल परिवर्तन नगरिकन कृषिमा धेरै लक्ष्य हासिल गर्छु भनेर भन्नलाई गाह्रो छ। त्यसमाले यो कन्जर्भेटिभ फिगर नै हो भन्छु म कृषिको क्षेत्रमा, तर त्यति हासिल गर्न सक्यो भने पनि त्यो राम्रै मान्नुपर्छ। अझै पनि हामी चाहिँ प्रकृतिमै धेरै हिसाबबाट भर परिरहेका छौँ कृषिको कुरा गर्दा, त्यसमा यसको आधुनिकीकरणका कुराहरू चाहिँ त्यसमा आउँछन्, लगानी पनि हुन्छ त्यसमा र केही नीतिगत कुराहरू पनि त्यसमा प्रष्ट रूपमा आउनुपर्ने हुन्छ। अब टुरिज्म खास गरेर सर्भिस सेक्टर चाहिँ अहिले हाम्रो चाँडो ग्रो गरेको सेक्टर चाहिँ हो, त्यसमाले सर्भिस सेक्टरको कन्ट्रिब्युसन चाहिँ बढिराखेको छ र अब जसरी हामीले टुरिज्म
को प्रमोशन को कुरा गरेका छौं त्यसलाई हेर्दाखेरि किनभने त्यहाँ प्राइवेट सेक्टर को धेरै लगानी छ र प्राइवेट सेक्टर बढी इच्छुक जस्तो पनि यो सर्भिस सेक्टरमै देखिन्छ त्यसले गर्दाखेरि सर्भिस सेक्टर को ग्रोथ चाहिँ सम्भावना बढी देख्छु म चाहिँ त्यसकारण यो लक्ष्य राखेको ठिकै छ सर्भिस सेक्टर को चाहिँ ठिकै छ भन्ने मलाई लाग्छ जहाँसम्म उद्योग को कुरा उद्योगलाई गाह्रो छ अहिले पनि अरु उद्योग को त्यसमा चाहिँ अहिले पनि हामीहरुको खास गरेर देश भित्र को लगानी गर्ने वातावरण को बारे में अझै पनि त्यति खुलेर प्राइवेट सेक्टर खास गरेर जो चाहिँ मेन लगानीकर्ता हो उही आइराखेको देखिँदैन त्यसले हाम्रो यहीका यही अब उद्योग को वृद्धि दर चाहिँ यहाँ पुर्याउने भनेको छ सरकारले त्यत्रो महत्वाकांक्षी रूप में लगानी सम्मेलन गर्यो लगानी सम्मेलन में 40 देश का 700 भन्दा बढी लगानीकर्ता प्रतिनिधिहरू सहभागी पनि भए तर सरकारले जम्मा 30 खर्ब को लक्ष्य निर्धारण गरेको त्यसको धेरै कम 12 खर्ब को हाराहारी में मात्र लगानी प्रतिबद्धता आयो त्यो पनि प्रतिबद्धता मात्र हो अब लगानी कति आउला भन्ने त अहिले पटक चाहिँ 14 खर्ब को लगानी प्रतिबद्धता आएर अनि लगानी कति आयो भन्दा 2.75 करोड पौने तीन अर्ब हैन खर्ब पौने तीन खर्ब को त्यति मात्र आएको छ भनेको हाम्रा लक्ष्यहरु यता विदेशी लगानी पनि भित्र्याउँछौं यहाँको आन्तरिक लगानीलाई पनि प्रवर्धन गर्छौं र उत्साहित भएर लगानीकर्ताहरूलाई लगानीका लागि वातावरण बनाउँछौं भनेर योजना बनाउने एकातिर छन् अनि कार्यान्वयन गर्ने सरकार हो सरकारका विषयमा लगानीकर्ताहरूका दृष्टिकोणहरू फरक हुने अनि लगानी नआउने भयो भनेदेखि त हामी लक्ष्य चाहिँ कागजमा सीमित हुने हो कि यो एकदमै ट्रिकी पाटो छ यो यसलाई वास्तवमा भनियो भने अब लगानी सम्मेलन त्यसबाट परिचालित हुने इन्वेस्टमेन्ट जुन चाहिँ अमाउन्ट छ त्यो त्यसपछि यो अहिले जुन 15 योजनाको तयारीको कुरा छ यिनीहरूको बिचको तालमेल भन्ने हो भने गाह्रो छ ग्याप छ त्यहाँनिर यो ग्याप खास गरेर केमा छ भन्दाखेरि त मैले भने जस्तै यो सम्मेलन चाहिँ लगानीकै हिसाबबाट कुरा गर्दाखेरि सफल सम्मेलन भन्न मिल्दैन यही नै कमेन्टहरू पनि आइराखेका छन् तर अब कहाँनिर सरकार चाहिँ सफल भयो भन्दा मोर राजनीतिक हिसाबबाट चाहिँ सफल भयो भन्ने कुरा आइराखेका छ त्यो के हो भने विभिन्न प्रकारका प्रश्नहरू यो कम्युनिस्टको सरकार दुई तिहाईको सरकार एकदमै समाजवादतिर अर्थ उसलाई लान्छु भनिराखेको छ के हुने यहाँ लगानीको के अवस्था छ होइन गभर्मेन्टको कमिटमेन्ट के छ हर्सेड माउथ भन्छ नि पोलिटिकल लिडरहरूबाटै सुन्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ यसले काम गर्यो गर्यो गर्न त तर जब यत्रो लगानी सम्मेलन गर्यो यत्र लगानीकर्ताहरू भेला पनि गर्यो होइन तर सरकारले कतिको आश्वस्त पार्न सकेछ त भनेर फेरि हेऱ्यो भनेदेखि त सफल भयो कि असफल भन्ने हुन्छ नि ओके अब यहीँनिर सूचना प्रवाह गर्नलाई सरकार सफल भयो हाम्रो अवस्था यो छ है तपाईँहरू लगानी गर्ने वातावरण यो छ हामी कमिटमेन्ट गर्न तयार छौँ त्यो कुरो प्रतिपक्षी दलको एउटा अर्थविद पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले मजासँग फेरि यो सुरु गरेकै हामीले हो त्यसमा हाम्रो यहाँ प्रतिबद्ध छ तपाईँहरू चिन्ता गर्नु पर्दैन उहाँहरूले गरेको कुरामा समर्थन छ भन्ने किसिमका आश्वासनका कुराहरू चाहिँ उनीहरूले सुनेर गए तर वास्तवमा जे जति लगानीको प्रतिबद्धता आए अथवा कमी एमओयु भए आउँछौँ भनेर भने सही गरिए तिनीहरू भनेको पहिले नै भइराखेका कुराहरूको एउटा निरन्तरता भन्दा पनि एन्ड हो भनौँ न एक प्रकारले अब त्यसलाई फलोअप गर्ने पाटो त छँदैछ नयाँ आएर इन्भेस्ट गरेँ भनेर भनेको कुरा चाहिँ आए जस्तो लाग्दैन एउटा त्यो पाटो छ अर्को यो लगानीकर्ता भनिसक्दाखेरि यसपटकको लगानीमा बडा इन्ट्रेस्टिङ एउटा ट्रेन्ड र त्यो के हो भने दुईवटा देश चीन र भारतको मात्रै यहाँ कम्पिटिसन हो कि लगानीको लागि भने जस्तो भयो यो सम्मेलन भनेको वास्तवमा पश्चिमा देशहरू त्यसमा नि अमेरिकन युरोपियन कन्ट्रीहरूको वास्तवमा खासै त्यति साह्रो चाखको विषय बनेन है अब यसले के कुरो देखाउँछ भन्दाखेरि भइराखेको जुन यहाँ लगानीका कुराहरू थिए त्यसमा कतिपय कुराहरू पहिले नै वर्कआउट गरेकाहरूलाई ब्रेक थ्रु अथवा त्यहाँ एन भयो एक प्रकारले सही भए तर वास्तवमा नयाँ एउटा वेभ ल्याउने हिसाबबाट बाहिर लाइन त्यो मेसेज जानेमा भएन किनभने उपस्थितिको हिसाबबाट पनि वास्तवमा भन्यो भने दुई तिहाई त यही दुईवटा कन्ट्रीका प्रतिनिधि थिए
त्यसपछि पनि ठुलो संख्या चाहिँ साउथ एसियाकै थियो साउथ एसियाकै थियो हुँदाखेरि अब यो कुरो कस्तो हो भन्दा धनी देशका पुँजीपतिहरू पुँजी कहाँ छ र पुँजीपति कहाँ बस्छन् भन्दाखेरि फेरि पनि फाटफुट अन्यत्र भए पनि फेरि पनि वेस्टर्न कन्ट्रीहरू नै हो होइन र ठुल्ठुला यो एउटा मेसेज दिने संस्थाहरू वर्ल्ड ब्याङ्क जस्तो है आइएमएफ जस्तो यस्ता ठुला संस्थाहरू ले दिएको मेसेजले ठुलो काम गर्छ अब उनीहरूले लगानीकर्ताकै लागि पनि ग्रान्ट बस्दिने हुन् भनेदेखि त लगानीकर्ताहरू उत्साही भएर ढुक्क भएर आउन पनि सक्छन् उनीहरू त्यहाँनिर अब अलिकति रिजर्भेसन चाहिँ वेस्टर्न कन्ट्रिजहरूको रह्यो भन्ने कुरा प्रष्टै देखिन्छ दुईवटा कन्ट्रीहरूको उपस्थिति अब यो किन हुन गयो भन्नेमा अब यसका विभिन्न एङ्गलबाट यसलाई हेर्न सकिन्छ एउटा त के हो भने एकदम हतारमा यो सम्मेलन तयारी भएको हो मलाई त्यस्तो लाग्छ सायद यो बेलै भएको थिएन जस्तो र अर्को चाहिँ के हो भन्दा पूर्ण रूपमा सरकारी संयन्त्र नै परिचालित भएको होइन कि जस्तो देखिन्थ्यो भनेको त्यो सिस्टमले पूर्ण रूपमा यो सम्मेलनलाई ग्रहण गरे जस्तो नै हो उदाहरणको लागि योभन्दा अगाडिको सम्मेलनको मेन लिडर भनेको उद्योग मन्त्री अब उद्योगमै इन्भेस्टमेन्टको कुरा छ होइन जबकि यसपटक उद्योग मन्त्री कता हो कता र कता कता वाद विवाद उहाँले बस्ने ठाउँ पनि पाउने मलाई थाहा नि छैन भनेर यहाँ त कि उहाँलाई चाहिँ एउटा टोकन अफ एप्रिसिएसन दिएको पनि उहाँले म लिन्न भन्नुभयो अरे भन्ने मिडियामा आए यसको अर्थ के हो भने सिस्टममै एकरूपताको साथ अगाडि बढेको देखिएन अथवा संयन्त्रको होलिस्टिक प्रयोग हुन सकेन संयन्त्रको होलिस्टिक प्रयोग हुन सकेन अथवा संयन्त्र नै परिचालित भएन यसरी मैले भन्छु त्यसलाई उद्योग मन्त्रालय भनेको त यो केसमा त साह्रै महत्त्वपूर्ण एउटा चाहिँ एक्टर हो ऊ एब्सेन्स हुनु अथवा उसको पूर्ण रूपमा सहभागिता नदेखिनु भनेको यो होल जुन इन्भेस्टमेन्टको जुन वातावरण तयार गर्ने कुरा हो त्यसमा आंशिक रूपमा मात्रै कुराहरू भएको मान्न सकिन्छ किनभने भोलि गएर आखिर फाइलहरू थ्रु हुने ठाउँ भने त्यही उद्योग मन्त्रालय हो फाइल थ्रु गर्ने ठाउँ त त्यही हो अब केही लेभलकोदेखि माथिकोलाई इन्भेस्टमेन्ट बोर्डमा जाला त्योभन्दा माथि प्राइम मिनिस्टरको अफिसमा जाला तर साधारणत जति पनि यो एक लेभलभन्दा तलको उद्योगहरू त जाने भनेको त उद्योग मन्त्रालयको बाटो हो उद्योग मन्त्रालय पूर्ण रूपमा यसमा सहभागी छैन भने त्यहाँनिर त प्रश्न त उठिहाल्छ भोलि गएर ब्युरो केस एउटा ती प्रश्नहरू चाहिँ लगानी सम्मेलनले छोड्यो एउटा कुरा चाहिँ एकदमै हतार हतारमा किन भयो र यो नगरेको भए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई है अब त्यो के हो भन्दा यो जुन चाहिँ प्रविधि ट्रान्सफर त्यो जुन कानुन छ नि कानुन चाहिँ अघिल्लो रात पास गर्ने चिज होइन त्यो के भयो भने यो हाम्रो हतार हतारमा आज चाहिँ कसैको सवारी हुँदैछ बाहिरको देशको त्यसो भए राति कालोपत्री गरौँ भनेर रातारात कालोपत्री गरे जस्तो कुरा भयो त्यो पनि विदेशी पाहुना फर्किएसँगै उब्किने जस्तै अब यो कानुनमा एकदमै होमवर्क चाहिँ हतार हतारमा भएको र केही कुराहरू देखाउनको लागि मात्रै गरेको जस्तो फेरि के छ भन्दा हामीभन्दा बढी सशङ्कित हुने अथवा सबै चिज केलाएर हेर्ने त इन्भेस्टरले हेर्छ नि उसले त्यति चाँडो एउटा कानुन बन्यो भन्दा जम गरेर आउँदैन उसले त्यो कानुनको कुरा त अगाडि नै पाएको भए उसका यहाँका एजेन्टहरू उसका चाहिँ आफूले गर्ने होमवर्क गरेर उनीहरू आउँथे त्यो अघिल्लो राति पास गरिदिएर त्यो कानुनले पुग्दैन एउटा त्यो अर्को चाहिँ अझै कतिपय कानुनहरू बनेकै छन् अर्थात् एटीआई कानुन त बनेकै छ अझै त्यसमाथि अर्को सबभन्दा हाम्रो नेपालको अहिलेको समस्या भनेको कानुन बन्यो कि बनेन त एउटा पाटो मात्रै हो सबभन्दा ठुलो कुरो कानुन बनिसके रुल्स रेगुलेसन्सहरू बने कि बनेन भने कि बनेन मात्र होइन बनेका रुल्स रेगुलेसनहरूको कार्यान्वयन चाहिँ भयो कि भएन प्रोपर वेमा भयो कि भएन धेरैको त रुल्स रेगुलेसन बन्न नै टाइम लाग्छ होइन र अर्को के भने बनेको पनि एकदम सिधा रूपमा कार्यान्वयन नभइदिने हामीहरूको अवस्था त्यो त्यसलाई ओभरकम गर्नको लागि अथवा त्यसलाई त्यो अवस्था पार गर्नको लागि गभर्मेन्टले के गर्यो त भन्यो भने वास्तवमा समिटमा मलाई लाग्छ त्यो मेसेज जान सकेको होइन कमजोरी त्यहाँ भयो त्यहाँनिर अब यो योजनाबद्ध विकास छ लक्ष्य छन् ती लक्ष्य निर्धारण गरेका लक्ष्यहरू चाहिँ पुरा कसरी गर्ने भन्दा लगानी बढाएर नै हो त्यही नै त्यो आन्तरिक लगानी बढाउनु पर्यो बाह्य लगानी पनि आकर्षण गर्न सक्नु पर्यो तर आकर्षणको मामलामा चाहिँ यस्ता कमजोरीहरू यो पहिलो गाँसमै ढुङ्गा जस्तो देखियो नि अब यो 5 वर्षको योजना हो त्यसमा अहिले नै
चाहिँ परिचालित भएन भनेर भनिहाल्ने कुरा भएन तर यो तरिकाले चाहिँ परिचालित हुँदैन होइन मर्निङ सो अफ द डे भनेर मान्ने हो भने त्यो कुरामा चाहिँ सुरुवाती चरणमा नै हेर्नु पर्यो के कुरामा चाहिँ अहिलेको सरकार वास्तवमा एकातिरबाट बलियो सरकार छ दुई तिहाईको सरकार छ तर अर्कोतिरबाट यसलाई क्वेसन गर्ने ठाउँहरू अरूले हेर्दाखेरि भन्ने ठाउँहरू विदेशीले शङ्का गरिदिने ठाउँहरू लगानीकर्ता झस्किने ठाउँहरू अझै धेरै छन् त्यो के हो भने पहिलो त यसले चाहिँ यो लगानी मैत्री भनेर भन्दाखेरि निजी क्षेत्र मैत्री छ कि छैन भन्ने कुरा भावनामा पनि त्यो देखिनुपर्छ देखिनुपर्छ जस्तो कुरो सरकारले चाहिँ नेपालको पानी जनताको लगानी भनेर एउटा त्यो नारासहितको जनताको जलविद्युत कार्यक्रम लागू गर्यो त्यसरी लागू गर्दाखेरि सरकारको 51% सर्वसाधारणको 39% र 10% चाहिँ स्थानीयको रहने गरी हुन त त्यो स्थानीयको भनेर जोड्दै गर्दाखेरि पनि नागरिक थिए नागरिक 49% सरकार 51% भनेर अभियान सुरु गरियो नि यसो ट्रेन फर्केर हेरियो भनेदेखि सरकारी आयोजनाहरू सरकार प्रमुख भएका आयोजनाहरूको चाहिँ लागत पनि अत्याधिक बढेको देखियो समय पनि बढी भएको देखियो यही कुरालाई चाहिँ राम्रो पक्ष भनेर अहिले यो अवधारणा ल्याइयो या सरकारको सोच चाहिँ त्यतातिर गयो भन्ने प्रश्नहरू छन् नि यसमा चाहिँ के भन्न तपाईँहरूको बुझाइ के हो अब यसो छ अपर ताना कोशीको परियोजना जुन हो त्यसमा केही प्रयोगहरू भए त्यसले राम्रै भयो भन्ने खास गरेर त्यसको डिस्ट्रिब्युसनको हिसाबबाट र अपनत्वको हिसाबबाट त्यहाँको चाहिँ नि नागरिकहरू स्थानीय तहका निकायहरू यिनीहरूको त्यसमा सहभागिता रह्यो यो गर्नुमा चाहिँ यही सेयरको बाँडफाँड थियो त्यसमाले एकतिरबाट हेर्दाखेरि जनतालाई उत्साही बनाउनको लागि र अलिकति कन्फिडेन्स दिनको लागि प्रधानमन्त्री आफैले चाहिँ सेयर किन्नु भएको छ भनेपछि सायद त्यसले एउटा स्लोगनको रूपमा काम गर्छ र स्रोत मोबिलाइजेसनलाई टु अ लार्ज एक्सटेन्ट हेल्प गर्छ तर जहाँसम्म छरितो रूपमा कार्यान्वयन गर्ने कुरा हो त्यो पाटोमा यसले ग्यारेन्टी गर्न सक्दैन किनभने निजी क्षेत्रलाई नेतृत्व गर्न दिएर सरकारले चाहिँ त्यसका व्यवस्थापकीय पक्षमा सहयोग गरेको भएदेखि सम्भवतः त्यो उत्साहसँगै हाम्रो विकासको गति पनि अलि तीव्र हुन्थ्यो कि भन्ने प्रश्नहरू बाँकी रह्यो नि होइन मेन कुरा कहाँ अघि म त्यही कुरा राख्दै थिएँ कहाँनिर चाहिँ यो सरकारलाई अझै पनि बर्डन अफ प्रुफ भन्छु म होइन सबै चिज भन्दा भन्दै पनि केही कुरा गरेरै देखाउनु पर्ने हुन्छ जसले गर्दा निजी क्षेत्र चाहिँ आश्वस्त हुनसक्छ अब हाम्रै निजी क्षेत्र ठिकसँग आश्वस्त छैन र एकदम उत्साहित भएर आएको छैन भने बाहिरकोले गर्छ भनेर अपेक्षा गर्न हुँदैन हाम्रो निजी क्षेत्र आश्वस्त हुन सके अब रिजल्ट छ किनभने खास गरेर कस्तो स्टेटमेन्टहरूले समस्या ल्याउँछ भन्दा यो लगानी सम्मेलनको बारेमा नेगेटिभ कुरा नबोल्नु है भनेर सर्कुलर भएपछि कुन चाहिँ प्राइभेट सेक्टरकोले चाहिँ मनमा लागेको कुरा भन्छ यहाँकोले चुप लाएर बस्छ कि भने चाहिँ राम्रो भएको छ भनेर भन्छ यो दुइटै कुरा वास्तवमा भन्यो भने पार्सियली मात्रै करेक्ट होला तर के हो भन्दा त्यस किसिमको सर्कुलर आउनु भनेकै के हो भन्दा देयर आर प्रब्लम्स तर तिमीहरू नबोल भने हो अब यो कुरो चाहिँ अरूले बुझ्दैन भन्ने कुरा त छैन छैन उनीहरूका एजेन्ट छन् लगानीकर्ताका एजेन्टहरू छन् उनीहरू एक एक पैसा होइन हाम्रै निजी क्षेत्रका उनीहरूसँग चाहिँ पार्टनरसिप गरिरहेको यसमा चाहिँ मेन कुरा के हो भन्दा यस्तो किसिमको लगानीमा बडा प्रश्न हुन जरुरी छ र फेरि पनि अहिलेको सरकारलाई त्यो बर्डन अफ प्रुफ अझै हेभी हुन्छ त्यो किन भन्दा यो कम्युनिस्टको सरकार होइन अझै पनि यसले चाहने हो भने कतिपय रुल चेन्ज गरिदिनु सक्छ किनभने योसँग दुई तिहाई बहुमत छ पोलिसीको कन्सिस्टेन्सी यो छँदासम्म चले यसले बिगार्न सक्छ यसले एउटा नियन्त्रित व्यवस्थातर्फ लान सक्छ यी त आशंका भए तर प्रयास त सरकारले लगानी मैत्री वातावरण बनाउने तर्फ नै गरिरहेको छ नि कान प्रयास गरिराखेको छ तर अझै यस पटकले पुगेन भन्ने कुरा हो यहाँनिर र यो गरि नै राख्नुपर्छ यो के हो भन्दाखेरि भनेर मात्रै पुग्ने अवस्था यसलाई छैन यदि नेपाली कङ्ग्रेस पार्टीको यदि चाहिँ भन्नुहोस् न लिबरल डेमोक्रेसी ओपन इकोनोमी प्राइभेटाइजेसन ग्लोबलाइजेसनमा विश्वास गर्ने किसिमको सिद्धान्तमा आधारित भएको धेरै भनिराख्नु पर्दैन यो के हुन्छ भने भन्यो अब नियम कानुन के छ त्यो हेरे पुग्ने हो तर समग्र पोलिटिकल
एउटा चाहिँ हिसाबबाट आश्वस्त पार्नको लागि त्यो वातावरण छ है भनेर मात्रै पुग्दैन, कामहरूबाट गर्नुपर्ने हुन्छ। यही हो बढेन प्रुफ भने यसको इन्टेन्सन खराब भएको सरकारलाई त्यसको लागि त अरू एक दुई वर्ष लाग्न सक्छ, लाग्छ एक दुई वर्ष लाग्दाखेरि सरकारको पाँच वर्षमध्ये एक वर्ष यसै बितिसकेको छ। अब के छ भने योभन्दा अगाडि भएका कमिटमेन्टहरू, अब यही लगानीकै कुरा गर्दाखेरि प्राइभेट सेक्टरसँग अब हेर्नुपर्ने के छ भन्दा कमिट गरेका लगानीहरू आउँछन् कि आउँदैनन्, त्यसलाई ल्याउन के गर्ने भनेर एक एक गरेर फलो गर्नुपर्ने हुन्छ। त्यसपछि अनि हामी भन्न सक्छौँ कतिको आश्वस्त प्राइभेट सेक्टर छ भनेर। फेरि पनि कुरा कहाँनिर हो भन्दा हाम्रो आन्तरिक रूपमै प्राइभेट सेक्टर अनरिजर्भ निसङ्कोच अगाडि आउँदैन भने बाहिरको निसङ्कोच भएर आएर लगानी गर्दैन, केहीले गर्छ। किनभने मेरो चाहिँ यो गभर्मेन्टमा एक्सेस छ, मेरो पहुँच छ, मन्त्रीजीलाई म चिन्छु, मेरो एजेन्ट पावरफुल छ, त्यस हुनाले म चाहिँ लगानी गर्छु भनेर केही आए भने पनि समग्रमा सिस्टममा आश्वस्त भएर अरू आउँछन् भन्ने हुँदैन। र अहिले जुन प्रकारको लक्ष्य हासिल गर्ने कुराहरू राखिएको छ यो नेक्स्ट 15 इयर्स, त्यसमा नि आउँदो 5 वर्षमा, त्यसको लागि निसङ्कोच प्राइभेट सेक्टर लगानी गर्न तयार हुनुपर्छ। यो वातावरण तयार गरिदिने काम सरकारको हो। त्यसो गर्न सकेन भनेदेखि लगानी बढाउने कुरा नारा मात्रै हुने, सोचेअनुसार लगानी बढ्दैन। अब अलिकति चाहिँ फरक पाटोमा कुरा गरौँ। अहिले योजनाबद्ध विकासका लागि 15 योजनाको आधारपत्रमा तपाईँ छलफल गरेर निस्कनु भयो। तपाईँले त पटक पटक योजना आयोगको नेतृत्व गरेर योजनाहरू बनाउनु भएको छ। त्यसरी बनाउँदाखेरि तपाईँमाथि, तपाईँहरूको समूहमाथि र तपाईँले तपाईँ आबद्ध भएको राजनीतिक दलमाथि पनि, यो पुँजीवादीहरूको सरकार हो, गठबन्धन हो, यसले बनाउने योजनाहरू चाहिँ नागरिकका हितमा भन्दा ज्यादा पुँजी वृद्धिमा मात्रै केन्द्रित हुन्छन्, उनीहरूले नागरिकलाई प्राथमिकतामा राख्दैनन् भन्ने निष्कर्ष आउँथ्यो नि। त्यो निष्कर्षलाई खण्डित गर्ने गरी अहिले योजना बनेछ? अब त्यति बेला पनि आउने आक्षेपहरू यसपटक झनै कडा रूपमा आए जस्तो लाग्छ मलाई। त्यो के हो भन्दाखेरि यो योजना भनेको त यो कम्युनिस्टहरूको योजना जस्तै भएन, है समाजवाद हुनु भनेको छ, यो पहिलेको जस्तै भयो, अझै भयो, खत्तम भयो भन्ने किसिमका नि आए। तर त्यही राष्ट्रिय विकास परिषदमै आए, जो चाहिँ अझ बढी यसमा राजनीतिक कुराहरू अझ बढी देख्न चाहनुहुन्थ्यो उहाँहरूले त्यो कुरो उठाउनु। तर योजना आयोगले गर्ने कामहरूमा राजनीतिक एउटा इच्छा सोच र वास्तविकतालाई ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। र कतिपय कुराहरू एउटा पत्रकारले राजनीतिज्ञले जति सजिलोसित भनिदिन्छ, योजना आएको डकुमेन्टमा त्यति सजिलै त्यो कुरा राख्न सकिँदैन, मिल्दा पनि मिल्दैन। किनभने त्यहाँ राखिएको कुराहरू पहिला त त्यो आधारहीन भयो भने, दोस्रो कुरो त्यसलाई कार्यान्वयन गर्नको लागि स्रोत पनि छैन, यत्तिकै भयो भने त्यसमा खासै अर्थ रहँदैन। ती चाहिँ आफ्नै लागि चाहिँ घातक पनि हुन्छ, घातक पनि हुन्छ, त्यो एउटा पोएम कविता जस्तो हुन्छ, एउटा ठुलो राम्रो कुराहरू हुन्छ त्यसमा। त्यहाँ योजना आयोग चाहिँ एकदमै बस्नुपर्ने हुन्छ। अहिलेको केसमा चाहिँ आएको बढी क्रिटिसिजम चाहिँ अलि त्यहाँ सुन्दाखेरि, किनभने योभन्दा अगाडि निजी क्षेत्रको रोलको बारेमा अलि रिजर्भेसन थियो आएका डकुमेन्टहरूमा यो गभर्मेन्टको, तर यो अहिले निस्किएको मा चाहिँ निजी क्षेत्रको रोलको बारेमा एटलिस्ट त्यहाँ लेखिएको उसमा चाहिँ दुविधा नभइकन लेखिएको देखिन्छ। त्यस हुनाले निजी क्षेत्र सहकारी समुदाय भनेर यसरी चाहिँ प्रष्ट रूपमा राखिएको छ। अब त्यति चाहिँ अहिलेको स्थितिमा रह्यो, तर वास्तवमा जब डकुमेन्ट बनेर कार्यक्रमहरू बन्छन् त्यति बेला, अझै नीतिगत रूपमा पनि कार्यनीतिहरू बन्छन् त्यति बेला चाहिँ यी कुराहरू प्रष्ट रूपमा आउनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ नीति तथा कार्यक्रम नै कुर्नु पर्यो, त्यसलाई पुर्नुपर्छ। किनभने अहिले कतिपय कुरा साङ्केतिक छन् है, यसले डिटेल भएको छैन, यसले एउटा सोच दिन्छ, आधार दिन्छ, तर अझै डिटेल कुराहरू चाहिँ मूल योजनामा आउँछन्। तर कतिपय सैद्धान्तिक कुराहरू चाहिँ यसमा प्रष्ट हुन जरुरी हुन्छ, जहाँनिर सैद्धान्तिक कुरा प्रष्ट छैन त्यो चाहिँ बढी राजनीतिक छ भने अस्पष्ट होला। जहाँसम्म
राखिएका लक्ष्य आदिको कुरा हो, त्यसको लागि हासिल गर्ने नीतिगत कुराहरूमा अझै प्रश्नहरू छन्, परिमार्जन हुन्छन् भन्ने त्यहाँ चाहिँ अस्तिको विकास परिषदमा त्यो कुरा आएको छ। विज्ञहरूले पनि धेरै प्रश्नहरू त्यहाँ चाहिँ उठाएको हुनाले अहिले अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्नुपर्ने योजना, यो पहिलो योजना हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने। तीन तहका सरकार छन्, 60% विकास निर्माणका काम चाहिँ स्थानीय तह र प्रदेशले गर्ने गरी व्यवस्थापन व्यवस्था संविधानमै गरिएको छ। तर अघिल्लो पटक यही सरकारले ल्याएको बजेट हेऱ्यो भने चाहिँ 19% स्थानीय तहमा, 11% प्रदेशमा, गरी जम्मा 30% मात्रै बजेट गएको छ। त्यो बजेटको पनि ठुलो अंश, अब मूल कुरा त बजेट पठाउने कुरामै समस्या रह्यो, गएको बजेटको पनि ठुलो अंश चाहिँ व्यवस्थापनमै खर्च भएको छ। विकास निर्माणका कुरा गर्ने हो भनेदेखि त प्रदेशमा त 3%, 7% पुँजीगत खर्च भएको चाहिँ रेकर्डहरू छ। त्यसले अब हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा, वर्तमान सरकारको नेतृत्व गरिराखेको राजनीतिक शक्तिको अर्थ राजनीतिक सोच, अनि हाम्रो देशको आवश्यकतालाई समन्वय गर्न चाहिँ सम्भव छ कि गाह्रो छ? यो बाटो वास्तवमा भन्यो भने जुन तरिकाले प्रदेशका मुख्यमन्त्रीहरूले उठाउनु भयो नि कुरा, त्यो नै कडा थियो। के थियो भन्दा, यो तरिकाले हो भने सङ्घीयता तपाईँहरूले कार्यान्वयन हुन नदिनलाई योजना बनाए जस्तो देखियो भन्ने त्यस प्रकारको आक्षेपहरू त्यहाँनिर थिए। अब मेन उहाँहरूको भनाइमा के थियो, अलिकति त्यो पनि देखिन्थ्यो भन्दा, हामीले योजना बनाएकै छैन, तपाईँहरू यो बनाइसक्नुभयो, कतिले बनाइराखेका छन् है, अब हामीहरू नभएको जस्तो गरेर तपाईँहरूले चाहिँ नै यो योजना ल्याउनु भयो भन्ने पनि त्यस प्रकारका कुराहरू। र अर्थविदहरूको पनि टिप्पणी के थियो भने, यो केन्द्रीकृत सोचबाट बाहिरिन सक्दै सकेन, अब अलिकति संहिताको दायरा समेट्ने गरी फराकिलो हुनै सकेन भन्ने टिप्पणीहरू थिए। यस्तो भयो त्यस, मलाई लाग्छ यो जहाँसम्म प्लानिङ गर्ने प्रक्रियागत कुराहरूमा चाहिँ यो पहिलेको भन्दा फरक भएन, अथवा संहिता आएको थाहा पाएन। त्यो कसरी भयो भने कि चाहिँ सहभागिता चाहिँ तल्लो तहसम्मै गराइए, छलफल गराइए, त्यसमा चाहिँ इनपुटहरू लिइए, तर यी प्रदेश सरकारहरूको सहभागिता अथवा उनीहरूको रोल बारेमा चाहिँ त्यहाँनिर प्रश्न आएन। यही नै हो सङ्घीयताको कार्यान्वयनको बारेमा यो चाहिँ कमजोर रह्यो भन्नुको पछाडि कुरो त्यहाँनिर हो। अनि अर्को एउटा दुविधा कहाँनिर अझै छ, त्यो चाहिँ सायद त्यो प्रोग्रामको लेभलमा गएपछि अझै गाह्रो हुन्छ छुट्याउँदा, त्यो के हो भने कुन तहका कार्यक्रमहरू, कुन तहका योजनाहरू प्रदेशमा जाने, कुन चाहिँ केन्द्रीय तहमा रहने भन्ने पाटोमा चाहिँ फेरि आउँछ त्यो कुरा। तर अहिले संविधानले त ठुला मझौला र साना आयोजनाहरू भनेर भनिदियो, त्यो त अमूर्त शब्द भयो। ठुला भनेका कस्ता हुन्, मझौला भनेका कस्ता हुन्, साना भनेका कस्ता हुन्, ती साना ठुला भनेर टक्कै छुट्याएर सङ्घले छोड्दै टक्कै छोडिदिएर स्थानीय तहले गरिहाल्ने साना भयो भने, मझौला भयो भने प्रदेशमा अटोमेटिक गइहाल्ने, त्यो त्यस्तो खालको प्रावधान त यो योजनाबद्ध विकासको खाकामा आउनु पर्थ्यो नि होइन? त्यसमा आउनुपर्छ, तर यहाँनिर बडो ट्रिकी पाटो छ। यो फेरि परिभाषा जुन छ नि, प्राथमिकता प्राप्त अनि त्यसपछि यो साना ठुला मझौला भन्ने कुरा हुन्छ। अब कस्तो हुन्छ भने, उदाहरणको लागि खानेपानी, सानो गाउँमा खानेपानी लैजाने कुरा चाहिँ सानो हो त्यो, तर यदि मैले एडिबीबाट लोन लिएको छु त्यसको लागि भने केन्द्रीय सरकार नै त्यसको लागि चाहिँ जिम्मेवार भएर आउँछ। उनले चाहिँ नि स्वीकार गर्ने, सतहत्तरै जिल्लामा हुने साना साना खानेपानीका आयोजनाहरूको सङ्गठित रूपमा कहीँ चाहिँ कार्यालय काठमाडौँमै खोलेको हुन्छ है, भएपछि त्यो राष्ट्रिय बन्न पुगिन्छ। अब यहीँनिर चाहिँ एकदमै सचेत हुनुपर्ने त्यो छ, र यो गराउनुको पछाडि ब्युरोक्रेसीको पनि हात हुन्छ। हामीले जति बेला चाहिँ विकेन्द्रीकृत विकासको लागि भनेर एफर्ट लगायौँ, त्यति बेला धेरै कुरा अल्झिएको यस्तैमा, जतिसुकै भने पनि यताउता घुमाएर रिसोर्स चाहिँ यही नै राख्ने, अझै पनि भन्दाखेरि सिंहदरबारबाटै त्यो कुरो तजबिजी गर्न पाउने रहोस् भन्ने चाहना चाहिँ अझै पनि छ। त्यो मानसिकतालाई ब्रेक गर्नको लागि होइन, त्यो व्यक्तिका हिसाबले त साधन स्रोत आफ्नो कब्जामा रहोस् भन्ने कुरा त्यो प्राकृतिक पनि मानिन्छ, किनभने साधन स्रोतमाथि कब्जा राख्नु शक्तिमा चाहिँ, शक्तिको प्रयोगमा चाहिँ खुसी हुने प्रवृत्ति मानवीय स्वभाव पनि हो। तर विधि शास्त्रीय ढङ्गले सोच्ने हो भने संविधानमा एउटा चिज लेखेको छ,
अब त्यसलाई चाहिँ म हस्तक्षेप गरेर कब्जा गर्छु भनियो भने यो यो मुख्यमन्त्रीहरूले लगाएको आरोप जस्तै हुँदैन? अब यहीँनिर बडो सचेत हुन जरुरी छ. त्यो के हो भने यो अहिलेको हाम्रो सिस्टम भनेको संहिता नै हो. यदि यसमा घुमाइ फिराइ रकमी तरिकाबाट कुनै पनि तरिकाबाट फेरि चाहिँ संविधानका प्रावधानहरूलाई कहीँ चाहिँ गोलमटोल तरिकाबाट त्यसलाई परिभाषित गरिदिने अनि त्यसपछि स्रोत र शक्तिको बाँडफाँडको कुरामा चाहिँ यहाँ हामी अल्झ्यौँ भने हामीले फेरि अर्को नराम्रो परिस्थिति हेर्नुपर्ने हुन्छ. हामीले यदि डिसेन्ट्रलाइजेसनको कुरा जुन सुरु गरेका थियौँ त्यसलाई सिन्सियरली कार्यान्वयन गर्न सकेको भए सायद हामी यो अवस्थामा आउनुपर्ने पनि थिएन होला. त्यसैले धेरै कुरा एड्रेस गर्थ्यो होला. त्यस कारणले अहिले पनि कुनै पनि तरिकाले यसलाई पहिला अब संविधानमा राखिएको जुन चाहिँ परिचयमा राखेका छ ती कुराहरू त एउटा इन्डिकेटिभ नहुन् होइन. तिनलाई त ती सूत्रहरू तिनको भावना बुझेर कार्यान्वयन गर्न र त्यसको अझ कम प्रभावित प्रभावकारी बन्ने हो कि भनेर बढी प्रभावकारी बनाउने बाटो खोज्नु पर्यो. र फेरि पनि केन्द्र चाहिँ धेरै कुराहरू हामी यहाँबाट गर्छौँ भन्ने कुरा राख्न हुँदैन. यो चाहिँ अब हामी अन्त्यमा छौँ, समय सकिने लागेको छ. अन्त्यमा भनिदिनुहोस् कि स्थानीय तहको निर्वाचन भयो, स्थानीय तहका जनप्रतिनिधि बन्ने उम्मेदवारहरूले पनि हामी यसो गर्छौँ भनेर योजनाहरू बनाए, घोषणापत्र पनि बनाए. प्रदेशमा पनि त्यस्तै रह्यो, सङ्घले पनि सङ्घमा पनि फरक फरक पार्टीले आफ्ना घोषणापत्रहरू बनाए. अब ती तिनवटै घोषणापत्र, सरकारको नीति तथा कार्यक्रम अनि यो राष्ट्रिय योजना आयोगको अवधारणा पत्र, यी चिजका बिचमा समन्वय देखियो? यो स्टेटमेन्टको हिसाबले हामीले समन्वय गरेका छौँ भन्ने चाहिँ आयो आयो, तर एकदमै गाह्रो कुरा. तर तथ्याङ्क हेऱ्यो भनेदेखि चाहिँ कहीँ पनि भेटिँदैन, गाह्रो कुरा छ. यसलाई चाहिँ पूर्ण रूपमा समायोजित भयो होला यो योजनामा भन्न चाहिँ गाह्रो कुरा छ. त्यसो कारण के हो भन्दाखेरि एकदम फरक फरक तरिकाबाट यी कुराहरू आउँछन् होइन, र धेरै त राजनीतिक कुराहरू छन् अझ. त्यस कारणले यसमा भयो जस्तो मलाई लाग्दैन, तर भावनामा हामीले यो प्रयास गरेका छौँ भनेर स्टेटमेन्ट चाहिँ आएको छ. अब त्यसैलाई हामीले पोजिटिभली लिएर अगाडि बढाउँ. होइन, हाम्रोमा त के पनि छ भनेदेखि असम्भव हुने कुराहरू धेरै कुरा गर्दै गर्दाखेरि त्यसलाई पनि सम्भव गराउने छौँ भनेर एक सेन्टेन्स लेखेपछि भन्न त भन्यो नि त भनेर चित्त बुझाउने कुरा छ नि त होइन. अब कतिपय कुरा भन्दै भनेन भने त्यो एकदमै अप्ठ्यारो पनि परिस्थिति सिर्जना हुन्छ. अनि बचाउका लागि पनि केही कुराहरू बचाउको लागि गर्दै जाने हिसाबबाट, त्यो ओभरनाइट भनेको होइन, तुरुन्तै यो चार वर्ष दुई वर्षमा गर्नु भने होइन, गर्दै जाने कुरा हो. तर त्यसलाई चाहिँ हामीले छोडेका छैनौँ है भन्ने कुरा राख्नुपर्ने हुन्छ त्यहाँ. हस् डाक्टर साहब, समय र विचारका लागि धेरै धेरै धन्यवाद. मेरो पनि धन्यवाद तपाईँलाई. तसै पनि तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो. कार्यक्रमको समय सकिएको छ. म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.